गुड मर्निङ एभ्रिबडी आज हामी सूचना लेखन सूचना कसरी लेख्ने होइन सूचना कसरी लेख्ने त्यसको बारेमा सिकाउने छु र इङ्ग्लिसमा यसलाई नोटिस भनिन्छ के भनिन्छ नोटिस इङ्ग्लिसमा नोटिस भनिन्छ यो पनि इङ्लिसमा अमेरलाई पनि चार मार्कको पाँच मार्कमा सोध्ने गरिन्छ नोटिस र नेपालीमा पनि चार पाँच मार्कमा सोध्ने गरिन्छ र सबैभन्दा इजी भनेको हाम्रो सूचना नै हो होइन अब सूचना कसरी लेख्ने सबैभन्दा पहिला तपाईँहरूले यस्तो बोर्डर बनाउने होइन इक्जाममा आयो भने थोरै आकर्षक त बनाउनु पर्छ होइन यो बोर्डर बनाउने यो सूचना लेख्ने र एउटा मार्क दिने होइन सूचना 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 यसरी लेख्ने होइन इक्जाममा आयो भने रियलमा तपाईँहरूले एक्सक्रिनमा हेर्न सक्नुहुन्छ यस्तो लेखिन्छ तर हाम्रो इक्जामको लागि यस्तै लेखिन्छ होइन यो रियल पेपर हो तपाईँहरूले हेर्न सक्नुहुन्छ यो रियल पेपर हो हाम्रो यो नेपाली कामकाजको लागि यस्तो पेपरमा केही कुनै निवेदनहरू लेख्न सकिन्छ तर यो इक्जामको लागि हुनाले म यहाँ यस पेपरमा लेख्दैछु अनि यसमा पोस्टरमा पनि तपाईँहरू पोस्टर र यो सूचना फरक कुरा हो त्यो विज्ञापन हो तर तपाईँ सूचना लेख्नुहुन्छ अहिले त्यसैले तपाईँहरू सूचना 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 यहाँ लेख्नु होला अनि के को सूचना हो होइन नेपाल सरकार गृह मन्त्रालयको अत्यन्त जरुरी सूचना यहाँ तपाईँहरू नेपाल सरकार म लेखेको छु तपाईँहरू नलेख्दा पनि हुन्छ जे जसको बारेमा इक्जाममा दिएको छ परीक्षामा त्यो त्यसमा यो ठुलो अक्षरमा यहाँ लेख्नु होला अत्यन्त जरुरी जस्तै आँखा शिविर सम्बन्धी अत्यन्त जरुरी सूचना होइन अनि त्यो लेख्ने र त्यो सूचना कहिलेदेखि कहिलेसम्म जारी छ त्यसमा के के संलग्न छ र के के हुन्छ त्यो यहाँ सानो अक्षरमा लेख्ने र को गर्दैछ यदि तपाईँहरू तपाईँहरूले गर्नुहुन्छ भने तपाईँहरू आफ्नो नाम लेख्ने र स्कुल विद्यालयबाट गर्नुहुन्छ भने विद्यालयको यहाँ नाम लेख्ने र अरू केही छैन यो सार्क सम्मेलनको तयारी तयारीमा लागि यही मिति दुई हजार असी साल एघार महिना बिस गतेदेखि दुई हजार असी साल एघार महिना तेइस गतेसम्म जम्मा तिन दिन काठमाडौँ उपत्यकामा सार्वजनिक विधा दिने निर्णय भएकोले सर्वसाधारणका लागि यो सूचना जारी गरिएको छ होइन यो तपाईँले सिम्पल लेख्न सक्नुहुन्छ सूचना अनि तपाईँले केको लागि सूचना निकाल्नुभयो हो होइन त्यसमा के के हुन्छ त्यो सबै मेन कुरा होइन यसमा लेख्नु पर्ने हुन्छ र